The Secrets of Life with Subhas Agam. ठीक छ, हामीले भगवान नामको बारेमा चाहिँ कुरा भगवान नाममा पुगेर चाहिँ संवादलाई चाहिँ विराम गरेका थियौँ। भगवान नाम र शरणागतिको जुन कुरा छ, विशेष गरेर श्री वैष्णव परम्परामा शरणागतिलाई निकै महत्त्व दिएर हेरिन्छ। यो शरणागति भनेको कसरी प्राप्त हुन्छ र शरणागति भनेको खास के हो, यो बताइदिनुहोस् तपाईलाई। शरणागति खास एउटा कायिक, वाचिक, मानसिक हुन्छ। कायिक भनेको वाणीद्वारा भगवानको शरणागतमा पर्नु या आफूलाई त्यस्तो प्रकारको निवेदन भगवानसँग गर्नु कि भगवानलाई मेरो भन्दा बाहिरको होइन र भगवानमै मदेखि बाहिरको होइन अनि त्यस्ता जुन भगवानका स्तुतिहरूद्वारा गरिने हुन्छ भने खास शरणागत भनेको आत्मको भगवानसँग आत्मको शरणागत गराइन्छ। आत्मालाई भगवानकोमा गएर समर्पण गराइन्छ, त्यसलाई शरणागति भनिन्छ। शरणागति यत्तिकै शरणमा भएँ मुखले भन्दा भनेर मात्रै शरणागति हुँदैन। त्यसको लागि जसरी केटाकेटी विवाह नगर्दै पनि त मेरो म तेरो भन्छन्, विवाह भइसकेपछि अग्निलाई राखेर विवाह भएर सिन्दुर लगाएर संस्कारपूर्वक विधिवत गरियो भने अल्ल धर्मपत्नी भनेर स्वीकार गरिन्छ। त्यस्तै प्रकारले शरणागति पनि भगवानको हुँ भनेर पहिले भगवानलाई आफूलाई रक्षा गर्नेवाला सर्वशेषित्व, सर्वकारणत्व, सर्वसुलभत्व, सर्वेश्वरत्व चार गुण भगवानमा विशेष जसमा छ त्योसँग नै शरणागत हुनुपर्दछ। सर्वशेषित्व भनेको अहिले त शरणमा पर्यो अनि यसो 10 वर्षपछि त्यो कहाँ गयो भन्दाखेरि त्यो त मरेर गयो भनेपछि त्यस्तोको शरणमा परेर त जीवन त चल्दैन। त्यसो भएर सबै चिज नरहँदाखेरि र हिजो केही चिज नहुँदाखेरि पनि जुन शेष रहन्छ त्यो नारायण तत्त्व नै हो। त्यसो भएर तत्त्व सबैभन्दा हुनुपर्दछ, त्यसलाई भन्छन् सर्वशेषित्व। अनि सर्वशेषित्व भएर फेरि त्यो कहाँ छ थाहा भएन भने सर्वसुलभत्व पनि हुनु पर्यो। त्यस्तो नारायणलाई या त्यस्तो उसलाई कसरी सर्वसुलभत्व हामीले प्राप्त गर्ने भन्दाखेरि शास्त्रले जसरी भगवानका 5 स्वरूपलाई बताएको छ, पर विभव, विभव, अन्तर्यामी, अर्चावतार, अन्तर्यामी भनेर र अर्चावतार। त्यसमा सर्वसुलभत्व भनेको 5वटैमा धाराकै पानी भनेर हामीले उदाहरण दिँदाखेरि भनिन्छ। बादलको पानी, समुद्रको पानी, नदीको पानी, आकाशको पानी, पर्न थालेको पानी र धाराको पानी। सबैभन्दा हामीले अर्च विग्रह भनेको को हो त भन्दाखेरि धाराको पानी हो। टङ्कीमा ल्याएर जम्मा गरिएको छ, हाम्रो भगवान बनाइएको छ, आफैले नियम बनाइएको छ। बिहान 9 बजे 6 बजे मङ्गला गर्ने, 7 बजे आरती गर्ने, यो खुवाउने त्यो खुवाउने, 12 बजे बन्द गर्ने, दर्शन यतिखेर गर्ने, यतिखेर सुताउने, यो सबै हामीले बनाइएको छ। हामीलाई यतिखेर दर्शन दिने भनेर भगवानलाई नियम कानुन पनि लगाइएको छ। त्यो के हो त भन्दाखेरि 20 बनाएर धाराको पानी राखे जस्तै त्यो भगवान सर्वसुलभत्व अर्चावतारमा देखिन्छ। र तिनै अर्चावतारमा रहेका भगवानलाई स्नेह गर्न पनि सजिलो। सम्झिनुहोस्, प्रत्यक्ष आज शालिग्राम भगवानलाई लिनुहोस्। आज जुन प्रकारको स्नेह गर्न सकियो, वार्तालाप गर्न सकियो, साथमा लिएर हिँड्छु भन्दाखेरि लिएर हिँड्न सकियो। आज होइन व्रत भनेर 6 बजेसम्म भोगै नलगाउन सकियो भनेपछि आफ्नोले जसरी हो आफ्नो भावनामा जागृत भयो त्यसै गरी भगवान पनि बन्दिने। त्यसो भएर सर्वसुलभ पनि हुनुहुन्छ। र सर्वसुलभ अर्को कुरा के भन्दाखेरि नाम भन्नुभयो, भगवानको नाम लिन केही गाह्रो छैन, केही गाह्रो छैन। हजुरले जतिखेर जुन अवस्थामा, हालाकि यसमा पनि मेरो चाहिँ केही प्रश्नहरू छन्, त्यो थप्छु हजुरलाई अहिले। जतिखेर पनि सबैभन्दा सुलभ छ भगवानको नाम र भगवान सबैभन्दा सुलभ हुनुहुन्छ। कोठाभित्र कसैले तपाईँलाई
अपराधै गर्नुभयो, जेलभित्रै जानुभयो, त्यहाँभित्र थुन्दे पनि भगवानको नाम जप या भगवान त त्यहाँभित्र पनि स्मरण गर्न सकिन्छ। त्यसो सर्वसुलभत्व भगवान नै हुनुहुन्छ। ठिक। सर्वकारणत्व पनि भगवान हुनुहुन्छ, र सर्वशेषित्व भगवान हुनुहुन्छ, सर्वसुलभत्व भगवान हुनुहुन्छ, अनि सर्वकारणत्व सबैको कारण पनि भगवान हुनुहुन्छ। भगवानको नाम पनि सुलभ छ, भगवानको स्वरूप पनि सुलभ छ। चिन्तन गर्न जहाँ बसेर जस्तो अवस्थामा कोठाभित्र होस्, जेलभित्र होस् या बाहिर होस्, तीर्थमा आएर होस्, मन्दिरमा आएर नाचेर होस्, जहाँ भएर पनि स्मरण गर्न सकिने र भगवानलाई आफ्नो कुराहरू राख्न सकिने। तपाईँले आफ्नो पितालाई कुरा गर्न मन लाग्यो भने तपाईँ घरै जानु पऱ्यो, सम्मुखमा हुनु पऱ्यो, कुरा गर्न सक्यो। तर भगवानलाई चाहिँ त्यतापट्टि किनारमा गएर गर्छु भने नि पो, सबैको बिचमा गर्छु भने पनि उसले भगवानलाई गर्न सक्छ भने त्यसरी गर्न सकिन्छ। सर्वसुलभत्व भगवान, पहिले त भगवानमा सर्वसुलभत्व हुनुभयो, त्यस कारणले नै फाइदा छ। मान्छे सबैलाई चिज के हुन्छ भने जसको शरणमा जाँदैछु त्यसबाट के फाइदा भन्ने कुरा आउँछ होइन। भएर सर्वेश्वरत्व हुनु पऱ्यो। फेरि अर्ध मान्छे होइन पिउन कहाँ गएर सिफारिस गर्न थाल्यो, हाकिम कहाँ त्यो काम भएन भनेपछि त त्यो काम हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएर सर्वेश्वरत्व हुनु पऱ्यो। मोक्ष दिने सबै देवताहरूमा अधिकार छैन। भागवतमा मुचुकुन्दले देवताहरूसँग गएर मोक्ष मागे, तिम्रो छोराछोरी सबै पृथ्वी लोकमा अब कोही पनि छैनन्, तिमी स्वर्ग आयो, स्वर्गको आयु अनुसार तिम्रो आयु भयो, त्यही अनुसार बाँच्यौ, अब घर तिमी नजाऊ भन्दाखेरि के भयो त भन्दाखेरि तिम्रो त नाम निशान छैन भनेर भनिदियो देवताले। अब हो यस्तो भयो, के गर्नु त म त भनेपछि अब त्यसो भने मलाई मोक्ष दिए, म मोक्ष हुन्छु, तल जान्न माथि जान्छु भन्दाखेरि देवताहरूले भगवानलाई भने तपाईँ अब मोक्ष त हामीले दिने अधिकारी छैन, हामी त आफ्नो आयु अनुसार बाँच्छौँ, तपाईँको आयु अनुसार बाँच्नुहुन्छ, हामी आफ्नो आयु अनुसार बाँच्छौँ भनेर देवताहरूले फेरि भगवानकै तपाईँ अहिले सुत्नुहोस् र भगवानको चिन्तन गर्नुहोस्, भगवानले द्वापरमा कृष्ण अवतार लिएर आउनुहुन्छ, कृष्ण अवतारबाट तपाईँले अनि मोक्ष लिनु होला भनेर देवताहरूले पठाए। त्यसो भएर त्यस्तै भयो। मुचुकुन्द महाराजले देवताहरूसँग मोक्ष माग्दाखेरि मोक्ष दिन सकेन, निन्द्रा दिएर पठाइदिए। भनेपछि सर्वेश्वरत्व भएन, भगवानको शरणमा गइयो, मोक्ष दिन सकेनन् भनेपछि त त्यो शरणागतिको कुनै काम हुँदैन। भगवान श्रीराम समुद्रको तीरमा गएर 3 दिनसम्म तपस्या गर्नुभयो होइन, समुद्रको प्रार्थना गर्नुभयो, आराधना गर्नुभयो, समुद्र प्रकट भएनन्। उनले आफ्नो के गर्न थाल्न, जब भगवान बाण लिएर तम्सिनु भयो, अवहेलना गर्ने, मेरो आज्ञालाई उल्लङ्घन गर्ने, हात जोडेर आए, तै पनि बाटो दिन सकेनन्, किनभने तिनमा त्यो शक्ति थिएन। समुद्रमा सर्वेश्वरत्व थिएन, समुद्रमा नभएको कारणले गर्दाखेरि दिन सकेनन्। तर विभीषणजी भगवानको शरणमा आउनुभयो। भगवानको शरणमा आइसकेपछि उहाँले लङ्काको राजा पनि हुनुभयो, शरणागत सफल पनि भयो। पछि सर्वेश्वरत्व छैन होइन, परम तत्त्व या त्यो सबैभन्दा श्रेष्ठ होइन भनेपछि त्यस्तोको शरणमा गएर पनि सफल भइँदैन। बाटा जहाँ भेट्यो त्यहाँ शरणमा तम शरणम गरियो र त्यता लाग्यो भनेपछि त्यो मोक्ष प्राप्त, अरू चिज होला तर मोक्ष प्राप्त हुँदैन। त्यसो भएर शरणागत हुँदाखेरि सर्वेश्वरत्व चाहिन्छ, सर्वसुलभत्व चाहिन्छ, सर्वकारणत्व पनि हुनुपर्छ, सबैलाई बनाउनेवाला, सबै चिज ज्ञान भएको, त पनि एककालिक ज्ञान हुनु पर्यो। एकै समयमा सबै चिजमा जति विश्व ब्रह्माण्ड छन्, जस्तो अन्य देवताहरूले या ऋषिहरूले कसैले पनि ध्यान गरे, ध्यानबाट यहाँ मुक्तिनाथमा के भइराखेको छ, काठमाडौँमा के भइराखेको छ, त ध्यानद्वारा ऋषि महर्षिहरूले या देवताहरूले पनि देख्न सक्छन्। तर भगवान नै यस्तो हुनुहुन्छ जसलाई पूर्ण ज्ञानवाला, जसलाई सबै प्रकारको ज्ञान छ, पूर्ण ज्ञानवालाले भगवान कहाँ के भएको छ, कुन कमिलो कसरी हिँडिया छ, त्यसलाई कहाँ चोट लागेको छ, त्यसको कसरी दुखिया छ, त्यो कमिलादेखि लिएर देवताहरूदेखि लिएर सबै मनुष्यदेखि लिएर ब्रह्मादि लोकका नागलोकदेखि लिएर सबैका जति जति ब्रह्माण्ड छन् ती सबै चिजको एकैचोटि सबैको बोध हुन सक्ने त्यही नै वास्तवमा भगवान हुनुहुन्छ। यस कारणले
शरणागति हुँदाखेरि शरणागति कहाँ गएर शरणागत हुने भन्ने कुरामा कसको शरणमा जाने, कसको शरणमा जाने, कसको शरणमा जाने र त्यो शरणमा जानेवालाको स्वभाव कस्तो छ त्यो हेर्नु पर्यो, त्यो पनि हेर्नु पर्यो। सुलभ भएन त्यसको शरणमा गएर पनि काम छैन। सर्वेश्वरत्व हुनु पर्यो, सर्वकारणत्व हुनु पर्यो, भगवान सर्वसुलभ पनि हुनुहुन्छ। जहाँ बसेर चिन्तन गरे पनि भगवान त्यही आउनुहुन्छ। जस्तो बनाउन चाह भगवान विग्रहको रूपमा त्यहाँ त्यस्तै प्रकारले चाहनुहुन्छ। र यसरी भगवानको र सर्वश्रेष्ठत्व पनि हुनु पर्यो, सर्वकारणत्व पनि, सबैलाई यो संसारलाई बनाउनेवाला, सबै चिज जान्नेवाला पनि हुनु पर्यो। यस्तो भगवानको शरणमा गइसकेपछि त्यो शरणागति के हुन्छ भने असफल हुँदैन। सफल शरणागतिको लागि यी सबै चिज हेर्नु पर्यो। सफल शरणागतिको लागि फेरि त्यति मात्रै भएर भएन हैन। ईश्वरले शरणागत जीवलाई स्वीकार गर्दाखेरि जसरी आफ्नो छोरा विदेश गएको बाउलाई परिचय गराउँदाखेरि आमाले लगेर तपाईँको छोरो भनेर देखाएपछि बल्ल बाउले चिन्छ, या त्यसका केही लक्षणहरू हुनुपर्छ या देखिनुपर्छ। त्यस्तै प्रकारले भड्केको जीवलाई भगवानले पनि आचार्य या गुरु कोही नभइकन, पुरस्कार नभइकन भगवानलाई स्वीकार गर्नुहुन्न। किनभने त्यस्तो प्रकारको जीवले कर्मद्वारा आफ्नो आत्माको शुद्धि गरिसकेको हुँदैन। आत्मशुद्धि नगरिसकेको कारणले गर्दाखेरि भगवानले सहजमा यो पापीलाई किन लिने भनेर भगवानले टेढोमेढो कुरा गर्नुहुन्छ। यसको त यो दोष छ, यो दोष छ आदि आदि देख्नुहुन्छ। तर गुरुले त्यसलाई भगवानको सम्मुखमा राखेर यो अपराधी हो, त अपराधी हजुरको शरणमा आएको छ, तपाईँ त अपराधीलाई पनि अपराधीको पनि हजुर स्वामी हुनुहुन्छ, अपराध नाश गर्नेवाला हजुरमा क्षमता छ। यसमा अपराधको पाप या यसले गरेको यो दोषको निराकरण गर्न थाल्यो भने त यो अनन्त जन्मसम्म पनि आउन सक्दैन भनेर गुरुले जीवलाई भगवानको अपराधी छँदा छँदै पनि यदि चेत सुदुराचार हो, भगवानले पनि गीतामा पनि हुनुहुन्छ, यो सुदुराचारलाई पनि भगवानले शरणमा लिनुहुन्छ। अनाचार छ, अत्याचारी छ, पापी छ, त्यस्ता पापीलाई पनि भगवानले कसको कारणले भन्दाखेरि आचार्य गुरुको कारणले, गुरुले उसलाई यो सबै चिजमा यो दोष भए तापनि क्षमस्व, यसलाई क्षमा गर्नुहोस्, क्षमा गरेर अब यो हजुरको भयो भनेर अझ शरणागत भइसकेपछि त नाम पनि परिवर्तन हुन्छ। कृष्ण प्रपन्न या रामदास, कृष्णदास, मुकुन्ददास, नाम परिवर्तन पनि हुन्छ। यो शरणागति भइसकेपछि अब यो फलानुको हजुर दास हो, हिजो पाप गर्नेवाला त्यो अलग होला, तर गोत्र पनि परिवर्तन हुन्छ। अच्युत गोत्र भगवानकै गोत्र, भगवानको भइसकेपछि त भगवानकै हुनु पर्यो नि। सन्तान भगवानको भइसकेपछि, भगवानको अच्युतको भएपछि गोत्र पनि परिवर्तन, अच्युत गोत्र। त्यहाँभन्दा अच्युत हुँदैन, अब अच्युत हुँदैन, त्यो गोत्रै अच्युत भयो। अच्युत गोत्र, अच्युत भगवानको शरणमा आएको अच्युत गोत्र भयो। अनि भगवानको त्यसको लागि फेरि भगवानको चिन्ह लिनु पर्यो, भगवानको नाम लिनु पर्यो। 5 प्रकारका विधिद्वारा नाम, शङ्खचक्र, तिलक र भगवानको मन्त्र यसरी लिएर भगवानको शरणमा गइसकेपछि बल्ल त्यसलाई शरणागति भनेर भनिन्छ। र शरणागति शरणमा गएकालाई भगवानले त्यागेको इतिहास छ त छैन। सामान्य राजा महाराजा परीक्षितले त कलिको शरणमा आयो भनेर शरणमा आएकालाई रक्षा गर्नु यो राजाको धर्म हो भनेर कलिलाई प्रवेश गराउनु भयो। भनेपछि भगवान त 1000 दोष गरेर पनि यदि शरणमा आउँछ भने त्यस्तालाई पनि भगवानले त्याग्नुहुन्न। यो भगवानको व्रत छ। त्यही गीताको सम्पूर्ण सार पनि के हो त भन्दाखेरि सबै भन्नुभयो। भगवानले कर्मयोग सिकाउनु भयो, साङ्ख्ययोग भन्नुभयो, अनि त्यसपछि भगवानको विराट स्वरूप देखाउनु भयो, अनि ज्ञान देखाउनु भयो, अनि भक्ति देखाउनु भयो। यी सबैभन्दा सबै चिज भगवानले बताउँदा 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 यत्रो बताइसकेपछि अन्तिममा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भनेर भगवानले शरणागति सबैभन्दा केही गर्नै नपर्ने, सबैभन्दा सरल यो भक्ति 9 प्रकारको हुन्छ। 9 प्रकार 9 विधाले गर्न सकिन्छ, अनेक हुन्छ। तर शरणागति भनेको एउटै विधा हुन्छ।
केवल शरणमा पर्ने हो। भनेपछि यो भक्ति भन्दा पनि शरणागति अझै माथि हो। यो भक्ति र शरणागति भिन्नै हो। भिन्नै हो। भिन्नै हो। कसरी भिन्न? शरणागतिले भक्ति गर्नै पर्छ भने अनिवार्य हुन्छ, नाम लिनै पर्छ भने अनिवार्य पनि हुँदैन, केही पनि हुँदैन। उसको त अहर्निश जसरी म भगवानको हुँ, अब मैले भजन गरौँ नगरौँ यसलाई तार्ने काम भगवानको। तपाईँलाई मैले दान दिएको भनेको यस्तो होइन त, मैले हजुरको खुट्टा समातेँ, अब मलाई तपाईँले यहाँभित्र जान मन्दिरको दर्शन नदिएसम्म म जान्न भनेर तपाईँलाई खुट्टा समातेर बसेँ। अब तपाईँले दिनु भएन त तपाईँमा छ। मेरो अब प्रतिभा, मेरो केही बुताले केही हुनेवाला छैन त्यहाँ। सम्झिनुहोस्, तपाईँलाई यो कुर्ता कसैले ल्याएर दियो, हो यो कुर्ता ल्याएर दियो, तपाईँले त्यसलाई लगाएर हिँडे पनि तपाईँको, नहिँडे पनि तपाईँको। यो चाहिँ मेरो शरणागतिमा आयो, तपाईँको शरणमा आयो। तपाईँले लगाउनु भयो भने लगाउनुहोस्, धुनुहोस्, नधोइकन लगानी लगाउनुहोस्, प्रेस लगाएर लगाउनुहोस्, जे कालो बनाए पनि बनाउने। दिविवा भुविवा नरकान्त के निवास हो। नरकमा गए पनि नरकमा लगे पनि लैजानुहोस्, मलाई स्वर्ग पठाउनुहोस् भनेर मैले तपाईँसँग भन्दिनँ। स्वर्ग लाँदा हजुरलाई खुसी लाग्छ भने स्वर्ग लगेर राखिदिनुहोस्। नरकमा गएर त्यहाँ गएर भोग पाउनुपर्छ, त्यहाँ गएर दुःख पाउनुपर्छ भनेपछि त्यो नरकमा पठाउनुहोस्। पृथ्वीमा राखिरहेर केही वृक्ष बनाउन मन लागेर फल सबैलाई खुवाउनु मन लाग्छ भने पनि तपाईँले खुवाउनुहोस्। वैकुण्ठ लानुपर्छ भने तपाईँले लैजानुहोस्। त्यसमा त मोक्ष पनि याचना हुँदैन। शरणागतिमा केही पनि याचना हुँदै हुँदैन। अनि के हुन्छ शरणागतिमा भएको व्यक्ति? केवल एउटा सम्बन्ध हुन्छ। मतलब प्रभुले शरणागतिमा भएको व्यक्तिलाई कहाँ लानुहुन्छ भन्ने विश्वास गरिन्छ। तपाईँले कपडा कहाँ लिएर हिँड्नुहुन्छ? तपाईँले घरमा ताला खुलै राखेर हिँड्नुहुन्छ? तपाईँको कुर्ता झऱ्यो या तपाईँको घडी झऱ्यो भने के गरेर हिँड्नुहुन्छ? ला तानेर हिँड्नुहुन्छ कि उठाएर जेबमा राख्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न? आफ्नै साथमा राखिन्छ, आफै उठाएर सुरक्षित राखेर। त भगवानले त झन् सुरक्षित राख्नुहुन्छ। आफ्नो शरणमा आएकालाई नत्याग्ने हो भगवानकै व्रतै छ। त्यो व्रतलाई भगवानले भङ्ग त गर्नु। त्यसरी शरणागतले त झन् भक्ति गरे पनि हुन्छ, नगरे पनि हुन्छ। त्यसमा नगरेर त्यो दोष लाग्दैन। शरणागत हुँ भनेर चाहिँ उसले चिन्तन चाहिँ भइरहनुपर्छ, म भगवानको हुँ, यति चाहिँ भुल्नु भएन। शरण परिसकेपछि ठेक्का भगवानको, अनि भगवानले नै उसलाई जहाँ जसरी रहनुपर्छ। दुःख हुँदाखेरि पनि आत्तिनु भएन। यसको विशेषता शरणागतिको अर्को के हुनु पर्यो भने कष्ट भयो, सामान्य चिज, सामान्य संसारका व्यक्ति आत्तिन्छन्। दुःख भयो, ओहो के गरे होला, यस्तो भगवानको भक्ति गर्नेवाला या भगवानको वालाले पनि दुःख दिने भनेर दिन्छन्। त्यो यदि त्यो चिज सुन्दा बित्तिकै, त्यो विचार आउँदा बित्तिकै शरणागति तत्त्व चाहिँ शरणागतिकोमा दोष लाग्यो। उसले त्यो मलाई दुःख भयो भनेर कहिले अनुभूति गर्न पनि भएन। आहा भगवानले मलाई आज यसरी राख्ने इच्छा गर्नुभयो भनेर त्यसमा पनि अहर्निश भगवानको कृपाको अनुभूति गर्नु। प्रत्येक क्षण प्रत्येक पलमा भगवानको कृपाको अनुभूति जसले गर्न सक्छ त्यही नै शरणागति हो। त्यसो गरेर तर शरणागत हुनको लागि नि, शरणागत हुनको लागि शर्तहरूमा जुन त्यो शङ्ख चक्रलाई धारण गर्ने कुरा पनि गर्नुभएको थियो नि हजुरले, त्यही भएर मैले सोध्न खोजेको कुरा चाहिँ त्यसका शर्तहरू के हुन्? शरणागतिका शर्तहरू जुन हामीले साँच्चै गर्नै पर्ने कुरा के? अब सबैभन्दा पहिले गुरु गराउनु पर्यो। गुरु चाहियो, गुरु नभइकन भएन। ठिक। गुरुले गर्ने चिज के भने गुरुले आफ्नो शरणमा लिने त होइन, भगवानको शरणमा लैजाने हो। त्यो पनि सहज राख्नुहुन्न। पहिले भगवानको नाम दिनुहुन्छ, होइन, मन्त्र दिनुभयो, भगवानको नाम दीक्षा दिनुभयो, भगवानकै दिनुहुन्छ। साक्षी कसलाई राख्नुहुन्छ? अग्निलाई राख्नु पर्यो। अनि त्यो पनि फेरि यताउता जान्छ भनेर मोक्षको प्रतीकको रूपमा शङ्खचक्रलाई मानिन्छ, शङ्खचक्र धारण गराइन्छ। सामान्य संसारमा काशी किन मर्न गइन्छ? काशी मर्न यस कारणले गइन्छ, काशी भगवान विष्णुको चक्रमा अवस्थित छ। त्यो चक्रमा अवस्थित भएको कारणले गर्दाखेरि काशीमा जसले मर्छ त्यसले मोक्ष पाउँछ। त्यो केले मोक्ष दियो त भन्दाखेरि भगवान विष्णुको चक्रले मोक्ष दिएको, न कि काशी भूमिले मात्रै दिएको।
अवस्थित भगवान ये धारा विष्णु ये धारा विष्णु धरेण ये घता विष्णु धरेण चक्रेण त्रैलोक्यनाथेन जनार्दनेन ते गता ब्रह्मपुरीम नरेन्द्र भनेर महाभारतमा प्रसङ्ग आउँछ। भगवान विष्णुको चक्रले जसलाई स्पर्श गर्छ त्यसले मोक्ष पाउँछ। चक्रको विशेषता के हो भने चक्रले स्पर्श गर्दा बित्तिकै मोक्ष हुन्छ। शङ्खले स्पर्श बित्तिकै अविद्या नाश भएर ज्ञानवान हुन्छ। त्यसो भएर काशी नैमिषारण्य गण्डकीको तट भगवान विष्णुका चक्र तीर्थ चक्र नदी चक्राङ्कित भएको कारणले गर्दाखेरि त्यसलाई मोक्ष पाइन्छ भनेर मोक्षको लागि भगवानका सबैभन्दा प्रिय के हुन् त भन्दाखेरि शङ्ख चक्र हुन्। ती शङ्ख चक्रलाई भगवानका आयुधहरूलाई या भगवानको अङ्गलाई म तपाईँकै हुँ भनेर जसरी धारण गरिन्छ। त्यो धारण गर्ने भनेको अब त्यसको के विधि के हुन्छ, कसरी धारण गर्ने भनेको चाहिँ त्यसमा तप्त गराउने चलन छ। जस्तै तप्त चक्रको शङ्ख चक्रहरूको विधान छ, त्यसलाई तप्त गराएर बाहुमा जस्तो शङ्खलाई चक्रलाई जुन भगवानको जुन अङ्गमा जुन तर्फ हुन्छन् त्यही अनुसारले धारण गर्ने विधान हुन्छ। त्यसलाई नाम अघि पनि मैले भने मन्त्र याग भनेको उपदेश हुन्छ। भगवानलाई वाचा बन्धन गराइन्छ भगवानको सम्मुखमा राखेर। त्वमेव माता च पिता त्वमेव भने जस्तै भगवानलाई अनेक प्रार्थना गर्दै जो शरण तिलकको रूपमा पनि धारण गरिन्छ। फेरि यो त भगवानको चिन्ह हो। विवाह भयो सिन्दुर लगाएको छैन भने के थाहा पाउनु? यो विषयमा नि प्रश्न छ। यो विषयमा कस्तो प्रश्न छ भने यो के हो भन्दाखेरि यो त भगवानका चरण हो, बिचमा भएको लक्ष्मीको स्वरूप हो। यो रातो चाहिँ लक्ष्मीको स्वरूप अनि छेउका भगवान विष्णुका चरण हुन्। तलको यो पद्म भनेको आसन हो। यो भगवानको चरण त्यत्तिकै राख्न त भएन, खन्द्रङ खन्द्रङ यो सिंहासन बनाएर तलको यो खुट्टा हुन्। यो चाहिँ पद्मको आकारमा बनाउन जाने भने पद्म यी भगवान विष्णुका चक्र के अरे तिलक र यो लक्ष्मी। त्यही भएर वैष्णवको दर्शन गर्ने भनेको यो जुन ठाडो लौरो जस्तो सिधा छ त्यो सिधा चाहिँ के हो? भगवानको चरण। यो खुट्टा हो, यो दुईटा खुट्टा दायाँ र बायाँ लौरो जस्तो खुट्टा भयो। त्यो खुट्टालाई राख्ने चाहिँ यो बेस हो। त्यो बेसको तल फेरि के हो? यो त्यो बेसको पनि बेस खुट्टा कमल। यसलाई सम्झेन कमलको आकार। कमलको डाँठ हो यो तलको। यो डाँठ भयो मान्नु। त्यो कमलको डाँठको बिचमा भगवानका यी दुईटा चरण हुन्। यो बिचमा चाहिँ भगवानको लक्ष्मीजीको यो चाहिँ लक्ष्मीजीको स्वरूप। त्यही भएर वैष्णवको दर्शन गर्नु भनेको लक्ष्मीनारायणको दर्शन गर्नु बराबर हो भनेको भगवानका चरण भएको कारणले। जस्तो गौडीय वैष्णवहरूले फेरि यहाँ तुलसीको जस्तो पत्ता गराएर स्वाट लानुहुन्छ यो सोझो। उहाँले राधाकृष्णको स्वरूपलाई बनाउनुहुन्छ। कृष्णजी टेढो हुनुहुन्छ नि त, यसो टेढो बनाउनुहुन्छ। उहाँले कमलको पातको आकार राख्नुहुन्छ। उहाँहरू ठ्याक्कै भन्न सकेन, तर यो आफ्नो इष्टको प्रतीकको रूपमा सबैले मान्ने चिज हो। बिचमा रहेको कालोलाई चाहिँ राधा रानीको मान्नुहुन्छ। कसैले चाहिँ सेतो लगाउनेले चाहिँ राधा इष्ट मान्नुहुन्छ र कसैले कृष्ण इष्ट मान्नुहुन्छ। जसले गरे पनि आफ्नो इष्टको प्रतीकको रूपमा सबैले लिने त्यही नै आफ्नो इष्टलाई आफ्नो निधारमा ललाटमा त्यो प्रतीक देखाएको हुन्छ। आखिर यो पनि कुनै यो यस्ता टीकाका विधानहरू जुन छन् नि शास्त्रमा वर्णन, यो त वेदमा त छैन होला, पछि पुराणमा आयो। पुराणमा आएको कुरालाई त यो पछि वेदमा पनि छ, किन छ थपिएको कुरा हो। ऊर्ध्व उदयित पुरुखा भनेर भगवानका सद्ऊर्ध्व पुण्यम आदिदेखि लिएर सबै ऊर्ध्व पुण्यहरूको वर्णन किन छैन? सबै ऊर्ध्व पुण्य कस्तो प्रकारले धारण गर्ने के गर्ने भने वेदमा पनि छ, पुराण पनि छ। यो मनमौजी भएको चाहिँ होइन। ठिक। यसमा अलग अलग तिलकको अलग अलग आफ्नो आफ्नो वर्णन छ। पिपल पातको जस्तो कसको इष्टले कसरी गर्ने भन्ने कुरा सबै वर्णन छ। यसरी चाहिँ शरणागतिमा जानु पर्यो। अनि शरणागतिमा गएको व्यक्ति चाहिँ कहाँ जान्छ त भन्दाखेरि प्रभुले चाहिँ आफ्नो चिजलाई आफ्नो तरिकाले आफ्नो कोठामा आफ्नो चाहिँ लकरमा जसरी मन लाग्यो त्यसरी सुरक्षित गराएर राख्नुहुन्छ। तसर्थ भक्तिमा जुन नाम जप आदि इत्यादि गरिन्छ त्यो जप पनि उस्तै परे चाहिँ नगरे पनि भएको अवस्था हो। गर्नै पर्छ भने अनिवार्यता हुँदैन। शरणागति
यति गर्नै पर्छ, यो गर्ने हो भने त सङ्कल्प जाग्यो। सङ्कल्प पनि यसो गर्छु भन्ने सङ्कल्प नजाग्यो किन सहज रूपमा नाम आउनु पर्यो। आफ्नो सबैभन्दा प्यारो भगवान् भइसकेपछि, जसको आश्रयमा रहिसकेपछि कुकुरले मालिकले कुकुर भनिरहनु पर्छ पर्दैन नि। कुकुरले नै मालिकको कता गयो के गयो भने सबै चिज हेरिराखेको हुन्छ। भनेपछि त हामी भगवान्को शरणमा पर्ने भनेको त भगवान्को अहर्निश चिन्तनको शरणमा भएको भनेको त भगवान्लाई अहर्निश चिन्तन गर्ने हो। भनेपछि भगवान्ले के गर्दै हुनुहुन्छ, भगवान्लाई के गर्नुपर्छ भनेर स्मरण त त्यत्तिकै भइराखेको हुनुपर्छ। त्यो भएन भने त भगवान्देखि शरणदेखि अन्यमनस्क भइयो, अरूलाई चिन्तन गर्ने हो, अरू चिज राम्रो भयो, अरू चिज इष्ट भयो, अरू चिज प्यारो भयो भने त शरणागति भङ्ग हुन्छ। शरणागति भङ्ग भनेको त यो भक्तको लागि यो शरणागति हुने जुन कुरा जुन हजुरलाई मैले शरणागति भनेको के हो भनेर सोद्धाखेरि यति गहिरोसँग शरणागतिलाई चाहिँ हजुरले जुन त्यो मसिनो तरिकाले व्याख्या गरिदिनु भयो नि, त्यसको मतलब श्री वैष्णव परम्परामा नै मैले यो शरणागतिको बारेमा सुनेको थिएँ, त्यही भएर पनि मैले सोधेको हो। भनेपछि यो श्री वैष्णव परम्पराका भक्तहरूको चाहिँ साधनाको विधि भनेको शरणागति नै हो। शरणागति नै यो यसको मुख्यको गर्नुपर्ने कर्तव्य के हो भन्दाखेरि कैङ्कर्य लक्षण विलक्षण मोक्ष बाजो हुन्छ। हाम्रोमा भगवान्को सेवा गर्नुपर्दछ। भगवान्को सेवा भनेको मूर्तिकै सेवा या विग्रहकै सेवा या त्यो नै होइन। भगवान्को कुनै पनि कैङ्कर्यहरूमा जुन भगवान्लाई सँग सम्बन्धित छ त्यही नै हो। भोलि मोक्ष भइसकेपछि पनि हाम्रो चाहिँ त्यो ध्यानन्ती ईश्वर चिन्तन गरेर बस्ने या उ गर्ने ध्यान गरेर उस्तै ईश्वर जस्तो भएर बस्ने त्यो हुँदैन। दासत्व भावना रहिरहन्छ त्यहाँ पनि। या भगवान्लाई पङ्खा हाँक्नु पऱ्यो, या भगवान्को जो गान गर्नु पऱ्यो, या भगवान्को अगाडि नृत्य गर्नु पऱ्यो, या भगवान्लाई सेवा गर्नु पऱ्यो। कुनै न कुनै बिना सेवा रहित भयो भने बल्ल भगवान्ले मलाई त्याग दिनुभयो। पहिले राजा महाराजाहरूले जसरी कुनै रानीसँग बोलेन भने त्यसलाई बडा ग्लानी भएर ऊ पछुताउँथे भने जस्तै कुनै भगवान्को सेवा गर्न पाइएन भनेपछि त्यतिखेर चाहिँ उसले आफूलाई धिक्कार्नु या म अयोग्य भएँ भनेर आफूलाई त्यस्तो महसुस गर्नु र कैङ्कर्य पाउँदाखेरि रम्नु, खुसी हुनु, भगवान्ले यो सेवा मलाई प्रदान गर्नुभयो भनेर रम्नु, यो स्वाभाविक उसको भक्ति नै त्यही हो। उसले यो नामै जप्नुपर्छ भन्ने कुरा होइन। फेरि नाम जप्नु हुँदैन भने पनि होइन। आफ्नो इष्टको आफ्नो आराध्यको नाम नलिए कसको लिने? तर त्यही नै हो भनेर त्यो चाहिँ होइन। नाम नै हो भन्दा त्यो पनि होइन। अप्रिय पनि छैन, अति प्रिय पनि छ, अनिवार्य पनि छैन। त्यसो भएर यो शरणागतिका धेरै चिजहरू छन् जसमा आफ्नो इष्टलाई जुन प्रकारले हुन्छ प्रसन्न गराउने कुराहरू यही शरणागति। मैले शरणागतिको बारेमा केही श्री वैष्णव परम्पराकै केही विद्वानहरूसँग सानो छलफल गर्ने अवसर पाएको थिएँ एकचोटि। त्यसले गर्दा अझै धेरै लामो हजुरसँगबाट अझै धेरै गहिरा कुराहरू बुझ्ने अवसर पाएँ। अझै पनि मैले धेरै बुझेको जस्तो धेरै यति सजिलै सहजमा र शरणागति भनेको भगवान्ले शरणमा गइसकेपछि रक्षा गर्नुहुन्छ। त्यो विश्वास पूर्ण रूपमा हुनु पर्यो। 100 to 100 भन्छ नि, सबै प्रकारले नै हुनु पर्यो। र जुन अवस्थामा पनि भगवान्को कृपाको अनुभूति गर्नु पर्यो। व्यक्ति राम्रो खाना पाए, शरीर स्वस्थ भए, भनेको अनुसारको भयो भने भगवान्को कृपा भन्ने संसारमा हुन्छ भने जुन दिन दुःख कष्ट पाएको बेलामा पनि भगवान्ले किन यसो गर्नुभएको भयो भनेपछि त्यो चाहिँ पूर्ण उसमा शरणागतित्व उसमा देखिँदैन। त्यहाँसम्म पनि उसले भगवान्को आफ्नो मनलाई दुःखमा पनि भगवान्को कृपाको अनुभूति गर्नुभयो भने त्यसपछि त वैकुण्ठ जानै पर्छ जस्तो लाग्दैन। वैकुण्ठ जानै पर्छ जस्तो लाग्दैन। त्यति भएर खास भगवान्लाई प्राप्त भनेको यता प्रहलादजीले आफ्नो दैत्य बालकहरूलाई भन्नुहुन्छ, हेर बाबु, भगवान्लाई प्राप्त गर्नको लागि सबैभन्दा करुणा चाहिन्छ। 3 चिज उहाँले निर्दिष्ट गर्नुहुन्छ। सबै प्राणीहरूमा करुणा गर।
करुणा कहिले गरिन्छ भनेपछि करुणा भयो भने के हुन्छ भन्दाखेरि प्राय करुणा गरिन्छ आफ्नैलाई गरिन्छ हैन करुणा सबै भनेको आफ्नैलाई गरिन्छ माया त्यो जो पा त्यसैले त गरिँदैन यदि करुणा त्यसलाई पनि गरिन्छ भने त्यसलाई आफ्नो बनाएर बल्ल करुणा गरिन्छ त्यसो भएर सबै चिज सबैमा करुणा गर भनेको कुकुर सुँगुरदेखि लिएर जीव जन्तु मनुष्य माता पिता गुरुदेखि जुन माया राखिन्छ सबै जीवमा माया राखियो भने के भन्दाखेरि भगवान आफ्नो बनाइयो त्यसमा रहेको भगवानलाई आफ्नो बनाइयो सबैमा भगवानको देख्यो सबैमा त्यो भगवानदेखि भिन्न गइएन सन्तुष्ट येन केन वा दोस्रो नियम हो सन्तुष्ट येन केन जे छ जहाँ छ जुन अवस्थामा छ त्यसमा सन्तुष्ट राख्ने यो सम्पत्ति कमाएर यो होला हैन यति भएपछि पुग्ला त्यो होला त्यो होला आफ्नो सहज रूपमा जे अगाडि आएको छ जे चिज छ सन्तुष्ट येन केन वा त्यसमा सन्तोष गर्नु दोस्रो त्योभन्दा अरूको चिजलाई आफ्नो भनेर सम्झ्यो अरूले कमाएको या अरू चिजलाई देखेर आफूलाई दुःखी बनाउनु भएन जहाँ आज मलाई जतिवटा रोटी मिलेको छ दालसित मिलोस् चारवटा सब्जीसित मिलोस् या नमिलोस् जे छ त्यसमा खुसी मनले सन्तुष्ट हुनु भगवानको खुब कृपा भएको छ मलाई आज यति दिनुभयो भनेर भगवानलाई धन्यवाद दिनु सन्तुष्ट येन केन वा अर्को कुरा रह्यो सबैमा समभाव राख्नु सबैमा समभाव राख्यो सबैमा दयाभाव राख्यो भने आफ्नो अनुभव जे मिल्यो त्यसलाई दियो भने मन इन्द्रियहरू चाहनाहरू मनका तरङ्गहरू कम हुने भयो र सबै इन्द्रियहरूलाई बसमा राख्नु यिनका वेगहरूलाई रोक्न सक्नु पर्यो है आज आँखाले भन्छ हिँड दौडी भनेर दौडा त्यतै दौडिने मुखले यो खा भनेर आदेश दिन थाल्यो भने त्यतै हिँड्ने त्यो होइन कि सर्वेन्द्रिय प्रशान्त्यासु सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ आफ्नो परिबन्धमा राख्नु आफ्नो बसमा राख्नु हुन्छ त अनि यति भयो भने बल्ल त्यसबाट के हुन्छ भन्दाखेरि प्रशान्त्यासु जनार्दन भगवान छिटो प्रसन्न हुनुहुन्छ तीन चिज गरी यी तीन चिज उपायबाट भनेर बताउनुहुन्छ तर करुणा नै सबैभन्दा सबै जीवहरूमा देखाउन सक्नु या सबैमा प्रेम गर्न सक्नु त्यहाँ तत्स्वरूप ईश्वर सबैमा हुनुहुन्छ भन्ने भाव राख्नु र सबैमा स्नेह राख्नु यही नै शरणागतको ठिक छ यो विषयमा चाहिँ अझै एकचोटि बसेर अझै मसिनो तरिकाले फेरि पनि छलफल गर्नु पर्छ भन्ने मलाई लागेको छ कुनै समय फेरि पनि म समय निकालेर आउनेछु आज हजुरले हामीलाई लगभग 2-2.5 घन्टा समय दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु हजुरप्रति अन्तमा मैले सोध्न बिर्सेको र के चाहिँ भनिदिनुपर्छ भन्ने केही छ भने थप्नुपर्छ भन्ने ठिकै छ फेरि अर्को बसाइमा बिल्कुल हजुरको आशीर्वादको लागि म एकदमै आभारी छु हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकलाई केही भन्न चाहनुहुन्छ ठिक छ उहाँहरूले यस्ता धार्मिक आध्यात्मिक च्यानलहरूलाई यसले पनि हेरेर अगाडि बढ्नु पर्दछ विशेष चिज हामी के भनौँ कसले राम्रो भन्यो कसका कुरा भन्दा पनि कसले शास्त्रको कुरा हो होइन भन्ने कुरा सबैले निर्णय हुनुपर्दछ अशास्त्रीय विधिमा कहिले पनि लाग्नु हुँदैन यदि अशास्त्र कुरा अशास्त्रीय मार्गमा हिँड्यो पथमा हिँड्यो त्यहाँ त राम्रो रहेछ त्यहाँ त यसो गर्छन् माया गर्छन् त्यहाँ यो खाना दिन्छन् त्यो खाना दिन्छन् यस्तो रमाइलो हुन्छ यति यो फलानु जाँदो रहेछ यसरी गइयो भने कलीको धर्म हो यसले कलीले प्राय सजिलै रूपमा नरकतिर लगिराखेको हुन्छ शास्त्रको र सतपथ अग्निपथ जस्तै हुन्छ र यसलाई छोड्नु हुँदैन जहाँसम्म भन्दै हाम्रा पुर्खाले गर्दै जे आएका थिए जसलाई निर्दिष्ट गरे शास्त्रसम्म छ भने त्यसलाई छोड्नु हुँदैन अशास्त्रीय केही विधि केही कुप्रथाहरू छन् भने त्यसलाई त्यागेर शास्त्र अब त पढ्ने लेख्ने धेरै जान्ने धेरै ठाउँमा विद्वानहरू हुनुहुन्छ आफै पनि पढ्न सक्ने आज संसारको युग छ नेटको युग छ त्यसबाट पनि आफूले धेरै चिज सिकेर जानेर बोध गरेर जानुपर्दछ र आत्मालाई पतनतर्फ लाने मार्गमा होइन कि सत्पथतर्फ लानुपर्दछ
यति भन्दै आफ्नो शब्दलाई पनि विश्राम दिन्छु। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। यो कार्यक्रम यतिन्जेल हेर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबिनालाई पनि विशेष आभार व्यक्त गर्दै गजेन्द्र मोक्षधामबाट बिदा हुन्छौँ। नमस्कार।